कस्तो फसिहाले हेर्नु न गाइस कस्तो फसिहाले लिटरली ओ तेरी तेरी कस्तो भइहाल्यो हेर्नु तल हेर्नु देख्नुहुन्छ तपाईहरु कस्तो खतरनाक भइहाल्यो Hey guys, I'm Krishna. Welcome back. I have a new video. So guys, फेरि आइसक्यो हामी निम्न ब्लगको साथमा अनि बीचमा किन रोकिहाल्यो त्यो कुराहरु राख्नु साइडमा किनभने आज तपाईहरुलाई फुल भिडियो हेराउनुहुन्छ म आफै सुट गरेछु म त एडिट आफै गर्छु सो तपाईहरुलाई थाहा नै होला मेरो भिडियो रेगुलर हेर्नु भएको छ भने म कति भिडियोमा भनिसकेको छु सबै कुरा म आफै गर्छु कुरा यो छ कि मेरो क्यामेराम्यान त्यो भाइ छ उसको ज्वरो लागेको थिए एन्ड म सोलो नै गइहाले हैन ब्लग गर्नुलाई 6-7 दिनदेखि मेरो च्यानलमा भिडियो आएको थिएन त्यसको लागि मलाई लास्टै दुःख थियो बुझ्नु न कि धेरै दुःख छ त्यो मेरो काम छ भिडियो बनाउनलाई सो कामै गर्दिन भने कसरी त्यो हुन्छ एन्ड साथसाथै तपाईहरुलाई आज खतरनाक सिन हेराउनु छ यानी कि झरना हेराउनु छ हाम्रो होम टाउनमा छ होम टाउन भन्दा 5 किलोमिटर माथि छ सो कस्तो गए कस्तो होइन सो तपाईहरु प्लिज मेरो भिडियो लास्टसम्म हेर्दै गर्नु होला खाली म सोसो भन्छु यो आदत भइसकेछ एन्ड आजको भिडियो तपाईहरुमा मिलेर स्टार्ट गर्छु सो तपाईहरु मेरो भिडियो लास्टसम्म हेर्दै गर्नु होला कि कस्तो हुन्छ कस्तो होइन एन्ड भिडियो राम्रो लाग्छ भने तपाईहरुलाई त्यही लाइक एन्ड सब्स्क्राइब ठोक्दिनु राम्रो लाग्छ भने राम्रो लाग्दैन भने तपाईको मर्जी गर्नु छ गर्नु छैन एन्ड तपाईहरु हेर्दै गर्नु होला अब स्टार्ट गरौँ हाम्रो जर्नी यहीबाट कस्तो खतरनाक भ्यू लाग्यो सो मलाई लाग्छ कि चस्मा खोलेर ब्लग गर्नु किनभने आइज कन्ट्याक्ट तपाईहरुसँग मिलिरहेको छैन त्यसकारणले एन्ड मलाई तल जानुपर्छ ओ भाइ किन भन्छु किनभने यो सबैको मुखमा हुन्छ कि ओ भाइ सो भारी आएको छैन सबैभन्दा हाम्रो त लिटरली गाइस बारीको सिन नै खतरनाक लागिरहेको छ गाइस हामी कम्तीमा आधी घण्टा चल्यो हैन जो अहिले कोही आकै छैन यो ठाउँमा यो सिजनमा आएको छ बट यो सिजनमा कोही आकै छैन किनभने बारीको सिजन छैन त्यसैले हामी यस्तो ठाउँमा आइहाल्यो सो तपाईहरुलाई म भ्यू हेराउँछु कस्तो छ कस्तो होइन एकदम खतरनाक लाग्छ तपाईहरुलाई हेर्नलाई म पावर किनेर बढाएर किनभने बारी आछ त्यसको कारणले यस्तो पानीको साउन्ड आइरहेछ हैन सो तपाईहरुलाई हेर्दै हुन्छ कस्तो बारी आछ हैन तल बारी नै बारीको अवस्था डेन्जर छ सो तपाईहरुलाई म झरना हेरेर गइरहेको छु ओ तेरी कस्तो खतरनाक छ के आज
लिटरली गाइस तपाईहरुलाई म भन्ने दिए कि कस्तो झरनाहरू थिए अनि कस्तो थियो कस्तो होइन तपाईहरुलाई हेरेर नै दिए म पानी गइरहेको छु त्यसैले यस्तो भइरहेछ एन्ड फेरि हल्का हल्का पानी पर्नु थालेछ हैन त्यसैले हामीलाई जानुपर्छ फेरि यता फसे भयो भने हामीलाई पोपट भइहाल्छ के मतलब कतै जान मलाई ठाउँै छैन पुरा बारी आइहाल्छ एक त यो सानो एरिया छ फेरि बारी आयो भने हाम्रो त पोपट भइहाल्छ यार त्यसैले हामीले त जानुपर्छ जसरी पनि एन्ड यस्तो खतरनाक छ जे होस् आजको ब्लग हेर्नलाई तपाईहरुलाई मजा आएको होला सो यस्तो तपाईहरु इन्जोय गर्नु होइन हाम्रो त कामै छ भिडियो बनाउनलाई अनि हाम्रो त कामै छ भिडियो बनाउनलाई अनि तपाईहरुलाई दिनलाई राम्रो कन्टेन्ट अनि नयाँ चिजहरु रिसर्च गरेको त्यही एक्सप्लोर गरेको सो यो मोबाइल मेरो त्यो छ के Redmi Note 9 Pro Max सो यसमा सानो क्यामेरा छ के बीचमा सो त्यसकारणले मेरो आँखाको लेन्स मिलेको हो ओ भाइ कस्तो फसिहाल्यो हेर्नु न गाइस कस्तो फसिहाल्यो लिटरली ओ तेरी कस्तो भइहाल्यो हेर्नु तल हेर्नु देख्नुहुन्छ तपाईहरु कस्तो खतरनाक भइहाल्यो एन्ड जसै पनि सर्भाइभ गरेर अगाडि आइहाल्यो सो तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्छ भने झन्डै लरेको गाइस यार मान्नुपर्छ लाइक एन्ड सब्स्क्राइब भन्नुवाला थिए लाइक एन्ड ओ भाइ कस्तो यार गाइस एकछिन पछि भन्छु एन्ड पुरा यो चाहिँ लिटरली गाइस झन्डै म झर्न आँटे थिएँ